हेलो एन्ड नमस्ते साथीहरु, सबैलाई स्वागत छ आजको हाम्रो यस भिडियोमा र हाम्रो कम्प्युटर ट्रेनिङ सेन्टरलाई सब्स्क्राइब गरिदिनु होला। र म चाहिँ हरिश कोट्टारी र तपाईहरुको माझमा लिएर आएका छौं। आज हामीले इन्सर्ट ट्याबको बारेमा चाहिँ हामीले सिक्नु भन्दा पहिले तपाईहरुले चाहिँ यो भन्दा पहिले भिडियो हेर्नु भएको छ कि छैन त्यो पनि तपाईले गएर हेर्दिनु होला। र आज हामी पावरपोइन्टमा चाहिँ इन्सर्ट अथवा प्रेजेन्टेसनमा चाहिँ इन्सर्ट ट्याबको बारेमा चाहिँ हामी सिक्ने छौं। यसको बारेमा सिक्नु भन्दा पहिले तपाईहरुले चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला प्लिज। र इन्सर्ट ट्याबमा क्लिक गर्दाखेरि चाहिँ हाम्रो दिएको छ टेबल, पिक्चरहरुको दिएको छ, आर्टहरु र यसमा चाहिँ हाम्रो अरु कुराहरु पनि दिएको छ। र अब हामीले यसमा चाहिँ एट फर्स्ट हामीले टेबलको बारेमा हामी बुझ्ने छौं। जसरी वर्डमा टेबल बनाउनु हुन्छ सेम त्यसरी नै यसमा पनि टेबल बनाउन सकिन्छ। र यसमा चाहिँ इफेक्टहरु तपाईको दिएको छ यनेर। यसरी चाहिँ तपाईको डिजाइनहरु दिएको छ हैन। र यसमा चाहिँ तपाईको छ इडर, रो, टोटल लाइन अनि फर्स्ट कलम हैन। यसरी चाहिँ हाम्रो अब कुन यसमा चाहिँ तपाईले यहाँ लाइनहरु इफेक्टहरु दिन सक्नुहुन्छ त्यसको बारेमा दिएको छ। र टेबललाई पनि यसमा चाहिँ डिजाइनहरु गर्न सकिन्छ अनि यसमा चाहिँ स्याडोहरु अथवा कलरहरु भर्न सकिन्छ। तपाईले चाहिँ यसरी कलर भर्दाखेरि चाहिँ इफेक्टहरु देख्न सक्नुहुन्छ हजुरले। सेम उस्तै हो तपाईको कोडमा जुन तपाईले टेबल सिक्नु भएको छ त्यस्तै सेम यसमा पनि हाम्रो दिएको छ टेबल। र यसरी चाहिँ हामीले लाइनहरु ड्रा गर्न सक्छौं अनि इरेजरले यसरी मेट्न पनि सक्छौं। अब तपाईको यहाँ हेर्न सक्नुहुन्छ मेटियो अहिले। अब यसमा चाहिँ लाइन मोटो बनाउनु छ भनेपछि यहाँ देखि तपाईले टेबलको लाइन मोटो बनाउन सक्नुहुन्छ र ड्रा गरेर तपाईले यसरी लाइनहरु खिच्न पनि सक्नुहुन्छ। र यसको चाहिँ आउटसाइडमा चाहिँ राख्नु छ भनेपछि लाइन मोटो बनाइसकेपछि अब यसमा क्लिक गर्नु होला। पहिले चाहिँ यो टेबललाई पुरै सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यसमा गएर आउटसाइड अल बोर्डर गर्नु भने सबै आउट बोर्डरहरु चाहिँ मोटो हुन्छ। नो बोर्डर गर्नु भने सबैको बोर्डरहरु छ। र आउटसाइडमा बोर्डर राख्ने हो भने चाहिँ तपाईले चाहिँ आउटसाइड बोर्डर गरिदिनु भयो भने आउटसाइडमा तपाईको बोर्डर आउँछ। र बीचमा चाहिँ नर्मल राख्नु छ भनेपछि तपाईले यहाँ देखि लाइन चाहिँ नर्मल गरेर अनि यसमा गएर अल गरिदिनु होला। अल गरिसकेपछि तपाईको बाहिरको आउटसाइड पनि बिग्रन्छ। यो अवस्थामा चाहिँ तपाईले चाहिँ यति राखिसकेपछि फेरि तपाईले लाइनलाई अलि मोटो बनाएर अनि यसमा बोर्डरमा गएर आउटसाइड बोर्डर अलि मोटो बनाउन सक्नुहुन्छ। अनि कलर चेन्ज गर्नु छ भने पनि सेम त्यसरी नै हामीले यहाँ पेन टुलमा गएर हामीले कलर चेन्ज गर्न सक्छौं। र यसमा चाहिँ कुन साइडको बोर्डरको चेन्ज गर्ने हो जस्तै हामीले आउटसाइडको राखे यसरी चाहिँ हामीले बोर्डर के गर्न सक्छौं थप्न सक्छौं। र यसमा चाहिँ ड्रा गर्नको लागि पनि सजिलो छ। यसरी ड्रा गर्न सक्छौं। अब तपाईको यसमा लाइन स्पेसिङ कतिको छ लाइन चाहिँ कतिको राख्ने हो त्यही अनुसार चाहिँ तपाईको लाइनहरु आउँछ। र यसरी चाहिँ हामीले मेट्न पनि सक्छौं, इरेज गर्न पनि सक्छौं। र यसमा चाहिँ हाम्रो डिजाइनहरु इफेक्टहरु पनि राख्न सक्छौं। अब तपाईले चाहिँ देख्न सक्नुहुन्छ तलतिर चाहिँ हाम्रो यसरी इफेक्ट दिएको छ। अनि यो चाहिँ हाम्रो अक्षरको डिजाइनहरु हो। अक्षरको डिजाइन चाहिँ अब अक्षर लेख्नु भएको छ भने हुन्छ नत्र हुँदैन। अहिले देख्न सक्नुहुन्छ यसरी। अब यसमा चाहिँ हाम्रो अक्षरको स्टाइलहरु चाहिँ यसरी राख्न सक्नुहुन्छ। जस्तै यसमा चाहिँ हाम्रो नर्मल आएको छ। अब यसमा चाहिँ हामीले इफेक्ट दिने हो भनेपछि यसमा गएर यसलाई सिलेक्ट गर्नु होला। अब यसमा गएर हामीले यदि यसरी राख्ने हो भनेपछि यहाँ देखि तपाईको चेन्ज हुन्छ। र अक्षरको साइज चाहिँ यसरी तपाईले कलरहरु चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। आउटलाइन राख्नु छ भनेपछि यहाँ देखि फेरि आउटलाइन पनि राख्न सक्नुहुन्छ। अब धेरै मोटो राख्नु छ भनेपछि यहाँ देखि लाइन पनि मोटो बनाउन सकिन्छ। अब यति राख्यो भने चाहिँ तपाईको राम्रो देखिदैन, त्यही भएर चाहिँ यसरी हामीले टेबलहरु बनाउन सक्छौं। र यसलाई टेबललाई ठुलो बनाउनको लागि यसमा चाहिँ यो चिन्ह आइसकेपछि तपाईले यताउति लगाउन सक्नुहुन्छ। र यसमा चाहिँ यो डिजाइनहरु चाहिँ यसरी बनाउन सकिन्छ। र यो टेबललाई डिलिट गर्नु छ भने लेयरमा गएर अनि टेबल डिलिटमा गएर तपाईले कोलम अथवा रो के गर्नुपर्ने हो यसरी चाहिँ हामी डिलिट गर्न सक्छौं। र सबै गर्नु छ भने कन्ट्रोल ए गरेर तपाईले डिलिट गरिदिन सक्नुहुन्छ। अब यसमा चाहिँ टेबल डिलिट गर्न यसरी हामीले
डिलिट गर्न सक्छौं। अब यो चाहिँ तपाईको टेबल ल्याउँदाखेरि चाहिँ अटोमेटिकली तपाईको टेबलमा क्लिक गर्ने बित्तिकै टेबल टुल्स छ अथवा यहाँ हेर डिजाइन र लेआउट पनि आउँछ। अब डिजाइन र लेआउट आउँछ र हामीले डिजाइनको बारेमा सिकिसके र लेआउटमा चाहिँ जस्तै तपाईले कुनै ग्रेडिङ लाइनहरु चाहिँ जस्तै लाइनहरु राख्नु भएको छैन भनेपछि जस्तै अहिले लाइनहरु राख्नु भएको छैन भने त्यो चाहिँ ग्रेडिङ लाइनमा देखाउँछ। अब त्यसको लागि चाहिँ हामीले यहाँनिर हटायो भने चाहिँ देखाउँदैन ग्रेडिङ लाइनहरु। अनि चाहिँ कोलम डिलिट गर्नु छ अथवा रो डिलिट गर्नु छ जस्तै हाम्रो यसमा 4 वटा छ कोलम, एउटा दुईटा तीनवटा 4 वटा छ। 4 वटालाई हामीले के गर्नु छ अब यसलाई चाहिँ हामीले डिलिट गर्नु छ भने कोलम क्लिक गर्नु चाहिँ 3 वटा भयो। अब जस्तै 1 2 3 4 5 6 7 वटा रो छन्। अब हामीले 3 वटालाई डिलिट गर्नु चाहिँ भने सिलेक्ट गरे रो गरिदिए 3 वटा डिलिट भयो। यसरी चाहिँ हामीले डिलिट पनि गर्न सक्छौं र यसमा चाहिँ एबभ भनेपछि हामीले थप्न पनि सक्छौं, बिलो भने तल थप्न सक्छौं, लेफ्ट साइड थप्न सक्छौं, राइट साइड थप्न सक्छौं। यसरी हामीले टेबल पनि थप्न सक्छौं। त्यो सँगसँगै तपाईको मर्ज पनि गर्न सक्छौं। जस्तै हामीले यो माथिको टेबल यो पुरै लाइनलाई चाहिँ हामीले मेट्नु छ भनेपछि यसलाई मर्ज गरिदिन्छौं हामी। मर्ज गर्यो भने चाहिँ यसरी हाम्रो पुरै मेटिएर एउटा मात्र कोठा बच्छ यसरी। अब यसमा चाहिँ स्प्लिट गर्नु पर्यो। जस्तै हाम्रो यसमा चाहिँ कोठाहरु थप्नु पर्यो, दुईटा कोलम दुईटा चाहिँ रो थप्नु पर्यो भनेपछि के गर्नुभयो तपाईको यहाँनिर दुईटा कोलम दुईटा रो चाहिँ हामी यसरी थप्न सक्छौं। अब यसको हाइट बढाउनु छ घटाउनु छ भनेपछि यहाँदेखि तपाईले बढाउन सक्नुहुन्छ, यहाँदेखि घटाउन सक्नुहुन्छ। यसको चाहिँ वेट हो हैन चौडाइ, अनि यो चाहिँ हाइट चाहिँ हामीले बढाउन घटाउन सक्छौं। अब यसरी अरु कुनै लेखेको ओर्डरहरु चाहिँ बीचमा ल्याउनु छ भनेपछि यहाँदेखि तपाईले ल्याउन सक्नुहुन्छ, बीचमा राइट साइड लेफ्ट साइड जान सक्नुहुन्छ। अब यसरी अब यसलाई चाहिँ हामीले टेक्स्ट डाइरेक्सन दिन हामीले सिकेको थिए। सेम त्यसरी नै यसमा पनि हामीले टेबलमा चाहिँ यिनीहरुलाई ठाडो तेज बनाउनु छ भनेपछि यसरी हामीले बनाउन सक्छौं। अब यसमा चाहिँ सेल मार्जिन भन्ने छ। सेल मार्जिन भनेको चाहिँ यो कोठाको चाहिँ मार्जिन कति राख्ने भन्ने हो। नन भनेपछि तपाईको यो कोठाको लास्ट सम्म चाहिँ हाम्रो बसेको छ, तपाईले हेर्न सक्नुहुन्छ। अब यसमा चाहिँ मैले जस्तै लेफ्ट भनेपछि अलि माथि गयो किनकि यहाँ लेफ्टमा चाहिँ यति छ, राइटमा चाहिँ यति छ र कस्टम अनुसार चाहिँ तपाईले यहाँदेखि मिलाउन पनि सक्नुहुन्छ। अब जस्तै मैले बटममा चाहिँ 1 इन्च राखे भनेपछि 1 इन्च भन्दा माथि अथवा त्यो भन्दा तल चाहिँ हामी ल्याउन सक्दैनौं, जति गरे पनि ल्याउन सक्दैनौं। यसलाई सानो बनाउन खोज्दा पनि हाम्रो सानो पनि हुँदैन, किन भन्दाखेरि चाहिँ हामी यहाँदेखि यो राखिसकेको छौं तपाईको 1 इन्च। त्यही भएर चाहिँ अब जस्तै मैले 0 राखे भने चाहिँ एकदमै नजिक आउँछ, फेरि एकदमै नजिक आउँछ यसरी हाम्रो। अनि त्यसपछि यसमा चाहिँ हाइटहरु चाहिँ अलि भर्खरै हामीले यसरी टेबलको हाइट पुरै टेबलको हाइट हैन घटाउन अनि बढाउन सक्छौं। जस्तै मैले यसमा 1 राखे भने चाहिँ यसरी 1 राखे, 1 चाहिँ हुँदैन भन्यो, अब 3 सम्म चाहिँ मिल्छ रे। अब यसरी चाहिँ टेबलको हाइट अनि टेबलको चौडाइ बढाउनु छ भने यहाँदेखि, अनि भित्र कोठाको चाहिँ यहाँदेखि हुन्छ है साथीहरु। सेलको साइज चाहिँ अनि टेबलको साइज चाहिँ यहाँदेखि हुन्छ। अब यसमा लक लगाउनु भयो भने चाहिँ अटोमेटिकली यसरी दुईटैको बढ्छ, दुईटैको तल र माथिको लक लगाउनु भयो भने। अब सेम त्यस्तै सेन्ड टु ब्याक, सेन्ड टु फ्रन्ट ब्याक हैन। यो चाहिँ हामीले शेप्सहरु दुईटा टेबल छ भनेपछि ती टेबलहरु चाहिँ ल्याउँदाखेरि चाहिँ हामीले अगाडि पछाडी गर्दाखेरि चाहिँ हुने हो। जस्तै मैले यो टेबल छ, यो टेबललाई मैले पछाडी धकेल्न खोजे भनेपछि सेन्ड टु ब्याक गर्ने, लेयरमा गएर यो दुईटा छ, सेन्ड टु फरवर्ड भयो, ब्याक गरे भने पछाडी जान्छ। यो पछाडी आयो र यसमा चाहिँ अगाडि आउँछ, यसमा चाहिँ फ्रन्ट टु गरे भने चाहिँ अगाडि आउँछ। अनि सेक्सन पेन भनेको जस्तै टेबलहरु छ, शेप्सहरु छ भने तिनीहरुलाई लुकाउनको लागि चाहिँ यहाँदेखि यसरी लुकाउन सकिन्छ। र अर्को चाहिँ हाम्रो छ एलिगन। एलिगन भनेको चाहिँ कुनै शेप्सहरुलाई चाहिँ हामीले मिलाउँदाखेरि चाहिँ बनाउने हो। जस्तै मैले यहाँनिर चाहिँ दुईटा टेबल छ, दुईटा टेबललाई चाहिँ अलि मैले सानो बनाउँछु। अब यसलाई पनि सानो बनाउँछु। अब यसमा चाहिँ धेरै कोलम भएकोले चाहिँ धेरै चाहिँ बनाउन सकिने। जस्तै मानौ हाम्रो यहाँनिर छ यो टेबल चाहिँ बराबर भएको छैन। अब मैले यिनीहरुलाई सिलेक्ट गरे यसरी
सिलेक्ट गरिसकेपछि अब तपाईको फर्मेटमा गएर एलिगन भन्ने हुन्छ। यसमा चाहिँ मैले के गरे लेफ्ट साइड यो साइड चाहिँ बराबर हुने गरेर बनाए। जस्तै टेबलमा पनि सेम त्यस्तै भन्नु खोजेको हो। तपाईले चाहिँ यहाँनिर एलिगन भनेको चाहिँ टप लेफ्ट त्यही भन्नु खोजेको हो। अब दुईटालाई सिलेक्ट गरेर ग्रुप पनि गर्न सक्नुहुन्छ। अब त्यो स्याम्पल कुरा चाहिँ अब के भनिराख्ने हैन साथीहरु। अब छैन भने चाहिँ भन्नु होला, फेरि ग्रुप गर्न टप यसमा चाहिँ रोटेट गर्न हैन। यस्तो कुराहरु चाहिँ हाम्रो इन्सर्ट कोड टेबलमा दिएको हुन्छ। र तपाईहरुलाई अलि अप्ठ्यारो लागि जस्तो छ हैन, 10 मिनेट भयो हैन, 10 मिनेट भन्दा लामो भिडियो बनाउँदाखेरि तपाईलाई पनि झ्याउ लाग्छ। र मैले चाहिँ इन्सर्टमा टेबलको बारेमा चाहिँ हामीले अब डिटेल कुराहरु चाहिँ मैले भनिसकेको छु र हजुरले कतिको बुझ्नुभयो यसको बारेमा तपाईले अब गर्नु होला, नबुझेकोमा भन्नु होला हैन साथीहरु। अनि कमेन्ट गर्नु होला, त्यसको आधारमा म पनि भिडियो बनाइदिउ होला। अहिलेको लागि चाहिँ यो भिडियोमा यति नै गर्छौं, धेरै लामो नबनाऊ। अर्को भिडियो चाहिँ फोटो ल्याउन, फोटोको बारेमा चाहिँ फोटो एल्बमहरुको बारेमा, सेप्सहरुको बारेमा चाहिँ हामी सिक्ने छौं। अहिलेको लागि यो भिडियोमा बिदा हुन्छौं। हस्, धन्यवाद।